कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले लिने भनिएको शपथ ग्रहण कार्यक्रमको समय सारेको छ। आज बिहान 10:30 बजे लिने भनिएको शपथ ग्रहणको कार्यक्रम बेलुकी 5 बजेको लागि सारिएको हो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। मन्त्रालय टुङ्गो लगाउने विषयले शपथ ग्रहण कार्यक्रमको समय सरेको माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले जानकारी दिनुभयो। यसअघि बिना विभागीय मन्त्री बनाउने गठबन्धनको निर्णय भए पनि आज मन्त्रालय नै टुङ्गो लगाउने भन्ने कुरा आएपछि समय सारेको उहाँले बताउनुभयो। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको 168 उपधारा 2 अनुसार काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाको समर्थन पाएका थापालाई मङ्गलबार मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। थापालाई मुख्यमन्त्री बनाउन काङ्ग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदको समर्थन रहेको छ। सभामुख बाबुराम गौतमले सभामुखबाट राजीनामा दिइसकेकाले उनी माओवादी संसदीय दलका सदस्य कायम रहेको र गठबन्धनसँग बहुमत अर्थात 47 सांसद पुगेको हो। गठबन्धनको सरकार बनाउन सभामुख गौतमले मङ्गलबार नै पदबाट राजीनामा दिएका थिए। यसअघि सभामुखको हैसियतमा छुट्टै हस्ताक्षर लिएर सरकारको दावी गरेर नियुक्त भएका थापालाई नियुक्ति प्रक्रिया नमिलेको भन्दै सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्त भएको 22 दिनमै बर्खास्त गरेको थियो।